पहचान र अधिकार नदिएर सधैँभरि अन्याय र विभेद को निरन्तरता गराइराख्ने हो भने 2853 को सोनाम लोछर हामीले टुडी खेलमा मनायौ, 2854 को सोनाम लोछर सिंह दरबारमा मनाउन नपरोस्। म आग्रह गर्न चाहन्छु, टुडी खेल र सिंह दरबारको दूरी धेरै टाढा छैन। हामीले दुश्मनहरूलाई चिनिसकेका छौँ। हाम्रो पवित्र वस्तु खाजामाथि प्रतिबन्ध लगाउने को? तिनै हुन् हाम्रा दुश्मन। काँक्रा बिहारमा बुद्धको मूर्ति प्रतिस्थापन गर्न नदिने को हुन्? तिनै हुन् हाम्रा दुश्मन। गोर्खामा लाखपा तामाङलाई दिनदहाडै गोली ठोक्ने अपराधीहरू तिनै हुन् हाम्रा दुश्मन। हामीले चिनिसकेका छौँ। त्यस कारणले गर्दा म आम तामाङ जनसमुदायलाई हार्दिकताका साथ आग्रह गर्न चाहन्छु, अब एकदम तयारी अवस्थामा रहनुहोस्। कुनै पनि बेला यो राज्य सत्तासँग कुस्ती खेल्नु पर्ने दिन आउन सक्छ। हामी अझै शालीनताका साथ भन्दैछौँ, देऊ हाम्रो पहिचान र अधिकारको सुनिश्चितता गरिदेऊ। हामी भनिरहेका छौँ, यदि अत्याचार गरिरहने हो भने म यही मञ्चबाट भन्न चाहन्छु, दिने भए पहिचान देऊ, नत्र विद्रोहको सामना गर्न तयार हौ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यही विद्रोहको सपना हामी यो पछिल्लो चोटि जुन संसदमा जुन खेलहरू भइरहेका छन्, उत्पीडित जनतालाई सार्वभौम नागरिक बन्न नदिनको निम्ति जुन हरकतहरू भइरहेका छन्, त्यो हरकतहरू हाम्रो लागि स्वीकार्य छैन, हामीले भनिरहेका छौँ। त्यस कारणले गर्दा अब हाम्रो समृद्धिको बाटो कोर्नको निम्ति तामसालिङ स्वायत्त प्रदेश निर्माणको लागि आम तामाङ जनसमुदायले म हार्दिकताका साथ आग्रह गर्दै अन्तमा तपाईँहरूलाई भन्न चाहन्छु, अब एकपटक इतिहासमा तामाङले जुवा खेल्नुपर्ने बेला आयो। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यू पनि 10 वर्ष जनयुद्धमा जुवा खेलेर आउनु भएको हामीले देखिरहेका छौँ। अब च्याखे थापेर भएन मित्रहरू, च्याखे थाप्दा कृषि राज्य मन्त्री मात्रै पर्दो रहेछ, फुल मन्त्री मनी परेन। खेलौँ जुवा। तिया दाउमा केपी ओलीजी बस्नुहुन्छ, चौका दाउ हान्छ तामाङले, अब पन्जा दाउमा देउबाजी प्रधानमन्त्रीज्यूले छक्का दाउ हान्नुहुन्छ, ट्याङ्ग चौका दाउ हान्ने सत्ता मार्नुपर्छ। अब साथीहरू, सत्ता भनेको तासको सत्ता होइन, सिंह दरबारको सत्ता हो। यहाँ त्यत्तिकै नाच्न गाउनको लागि मात्रै हामी आएका होइनौ, राजनीतिक माग र मुद्दालाई स्थापित गराउनको लागि आएका हौ। यहाँ प्रमुख नेतागणहरू हुनुहुन्छ, फेरि पनि म यहाँहरूको सबैको ध्यान आकर्षण गराउँदै सोनाम लोछारको शुभकामना व्यक्त गर्दै आफ्नो भनाई यो औपचारिक कार्यक्रम समापन गर्दै आफ्नो भनाई अन्त गर्छु। थुजेछे ठाकुरलाई।